हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरू हेर्दै आइरहेका छौं। हामीले एकाइ 5 बाट केही पाठहरू हेरिरहेका छौं। हामीले यो भन्दा अगाडि हामीले एकाइ 5 को पाठ 1 हेरेका थियौं। पाठ 1 मा रहेको थियो आवर लिभिङ प्लेस, मतलब हामी बस्ने ठाउँ। यो भन्दा अगाडि हामीले पाठ 1 हेर्यौं भने आज हामी पाठ 2 हेर्ने छौं। पाठ 2 मा रहेको छ आवर भिलेज एन्ड टाउन, मतलब हाम्रो गाउँ र शहर। आज हामी चाहिँ पाठ 2 को बारेमा हेर्ने छौं। पाठ 2 को शीर्षक रहेको छ आवर भिलेज एन्ड टाउन, यानी कि हाम्रो गाउँ र शहर। यहाँ नोट भनेर दिएको छ। यसमा के भनिएको छ भन्दाखेरि चाहिँ यो पाठको मुख्य उद्देश्य भनेको चाहिँ नानीहरूलाई प्राकृतिक स्रोतहरूको बारेमा थाहा दिनु हो। हामीले यो पाठबाट चाहिँ प्राकृतिक स्रोतहरू के हो त र प्राकृतिक स्रोतहरू के हो त भनेर चाहिँ हामी थाहा पाउन सक्छौं। पाठ सुरु गर्नु भन्दा अगाडि हामी प्राकृतिक स्रोत भनेको के हो त हेर्नेछौं। What is natural resources? The resources that occur in nature without any action of humankind for human use is called natural resources. Example: mountain, river, air, forest, etc. म यसलाई नेपालीमा भन्नेछु है। प्राकृतिक स्रोतहरू भनेको चाहिँ त्यस्तो स्रोत हो जुन हामीले हाम्रो वरिपरि पाउँछौं, जुन मानिसहरूले बनाएको होइन तर मानिसहरूको प्रयोगको लागि हो, जस्तै हिमाल, नदी, हावा, वनजंगल आदि। यिनीहरू चाहिँ प्राकृतिक स्रोतहरू हो। तपाईहरूले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ जंगलको चित्र हो र यहाँ चाहिँ खोला पनि छ। र अर्को चित्र चाहिँ के हो त माउन्टेन, यानी कि हिमालको चित्र हो। र अर्को चित्रमा देख्न सक्नुहुन्छ यो चाहिँ पोन्ड, यानी कि पोखरीको चित्र हो। यिनीहरू चाहिँ के हो त प्राकृतिक स्रोतहरूको उदाहरणहरू हो। अब हामी हाम्रो पाठतर्फ जानेछौं। यहाँ हामी हाम्रो गाउँ र शहरको बारेमा छोटो कथा हेर्नेछौं। ध्यान दिएर सुन्नुस् है। This is Sunita's village. There is a forest close around. There are many trees in the forest, so it is dense. There is a lake too in the middle of the village. Everyone has protected the forest. Villagers get grass, firewood and timber from the forest. There is a river near the forest. It is big and deep. यो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ सुनिताको गाउँ हो। यो चित्रमा देख्नु भएको चाहिँ सुनिताको गाउँ रहेछ। गाउँको नजिकै वन पनि रहेछ। गाउँको नजिकै त के रहेछ त वन जंगल पनि रहेछ। तपाईहरुले यो चित्रमा पनि देख्न सक्नुहुन्छ सुनिताको गाउँ वरिपरि चाहिँ वन जंगल पनि रहेछ। जंगलमा धेरै रुखहरू छ, त्यसैले जंगल एकदमै बाक्लो छ। गाउँको बीचमा ताल पनि रहेछ। सबैजनाले जंगल जोगाएका छन्। गाउँलेहरूले घाँस, दाउरा र काठ जंगलबाट ल्याउने गर्छन्। जंगलको नजिकै नदी पनि रहेछ र त्यो चाहिँ ठूलो र गहिरो रहेछ है। सुनिताको गाउँ छ। गाउँको नजिकै चाहिँ के रहेछ ताल पनि रहेछ र उसको गाउँको नजिकै चाहिँ जंगल पनि रहेछ। जंगलमा चाहिँ धेरै रुखहरू रहेछ। यो चित्रमा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के को चित्र छ त जंगलको, जहाँ चाहिँ धेरै रुखहरू छ। त्यसलाई चाहिँ के भन्छ त डेन्स्ड फरेस्ट है। त्यही भएर चाहिँ धेरै रुखहरू भएको कारणले गर्दाखेरि चाहिँ जंगल चाहिँ एकदमै बाक्लो रहेछ। अनि सुनिताको गाउँमा बस्ने मानिसहरूले गाउँलेहरूले चाहिँ जंगलबाट दाउरा काट्ने, घाँस ल्याउने, काठहरू ल्याउने काम गर्ने रहेछन्। तपाईले यो चित्रमा पनि देख्न सक्नुहुन्छ यहाँनिर के गरिरहेको छ त दाउरा काटिरहेको छ है। सबैजना गाउँलेहरू मिलेर चाहिँ जंगललाई जोगाएको रहेछ र उसको गाउँको नजिकै चाहिँ एउटा नदी पनि रहेछ। त्यो नदी चाहिँ ठूलो अनि एकदमै गहिरो रहेछ। यो त भयो सुनिताको गाउँको बारेमा। अब हामी शहरको बारेमा छोटो कथा हेर्नेछौं। अब हामी शहरको बारेमा हेरौं है त। भोला lives in a town. There is a pond a bit far from the town. The pond is small. It was made by the people of the town. There is a forest away from the town. The forest is very sparse. It was dense before, but the people of the town cut many trees down to make their houses. So now the forest has been sparsed a few trees only. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भोला शहरमा बस्छ। भोला चाहिँ कहाँ बस्छ रहेछ त शहरमा। यो चित्र भोलाको शहरको हो। भोला चाहिँ शहरमा बस्छ। शहर भन्दा अलि पर पोखरी पनि छ। शहर भन्दा अलि पर चाहिँ पोखरी रहेछ। तपाईहरुले यो चित्रमा पनि देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ पोखरी छ है।
अनि पोखरी सानो छ, पोखरी चाहिँ कस्तो रहेछ त सानो रहेछ। ताल अलि ठुलो हुन्छ, पोखरी चाहिँ सानो हुन्छ है। पोखरी चाहिँ सहरको मानिसहरू मिलेर बनाएको रहेछ। सहरभन्दा निकै टाढा जङ्गल रहेछ, सहरभन्दा निकै टाढा चाहिँ जङ्गल रहेछ। अघि हामीले गाउँको बारेमा हेऱ्यौँ, गाउँमा चाहिँ के रहेछ त गाउँको नजिकै जङ्गल रहेछ भने सहरमा चाहिँ सहरभन्दा धेरै टाढा चाहिँ जङ्गल रहेछ। जङ्गल एकदमै पातलो छ। पहिले चाहिँ जङ्गल अलि बाक्लो रहेछ, तर मानिसहरूले घर बनाउनका लागि धेरै नै रुखहरू काटेका रहेछन्। त्यसैले जङ्गलमा केही रुखहरू मात्रै रहेछ है। योभन्दा अगाडि चाहिँ के रहेछ त जङ्गल चाहिँ एकदमै बाक्लो रहेछ सहर हुनुभन्दा अगाडि, तर मानिसहरूले चाहिँ उनीहरूको घर बनाउनु भनेर सबै जङ्गलको रुखहरू काटेको कारणले चाहिँ जङ्गल चाहिँ एकदमै पातलो भएको रहेछ। त्यहाँनिर चाहिँ थोरै मात्रामा मात्रै रुखहरू रहेछ। यो चित्रमा देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ के छ त रुखहरू छन् तर कति छ त पातलो, एकदमै थोरै रुखहरू छन्। कसरी थोरै भयो त मानिसहरूले उनीहरूको घर बनाउन रुखहरू सबै काटेको कारणले गर्दाखेरि चाहिँ जङ्गल चाहिँ पातलो भएको रहेछ है। त्यहाँको मानिसहरूले देख्नुहुन्छ यो चित्रमा के गरिरहेको छ त रुख काटिरहेको छ है। यसरी नै सबै घर बनाउनको लागि रुख काट्ने रहेछन्। गाउँको मानिसहरूले चाहिँ उनीहरूको वन जङ्गलको सुरक्षा गर्छन्, उनीहरूको वन जङ्गलहरू जोगाएर राख्छन्। तर सहरमा चाहिँ के गरेका रहेछन् त उनीहरूले चाहिँ जोगाएको रहेछ। यो त भयो गाउँ र सहरको बारेमा छोटो कथा। अब हामी प्राकृतिक स्रोतहरूको बारेमा हेर्नेछौँ र त्यसलाई हामीले कसरी जोगाउन सक्छौँ भन्ने बारे पनि हेर्नेछौँ। नेचुरल रिसोर्सेस यानि कि प्राकृतिक स्रोतहरू। नम्बर 1 मा रहेको छ फरेस्ट यानि कि जङ्गल। फरेस्ट इज द होम अफ मेनी वाइल्ड एनिमल्स। फरेस्ट प्रोभाइड्स टिम्बर, grass, firewood, medicine, etc. Forests protect us from landslides. We should conserve forests by planting many trees. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फरेस्ट चाहिँ धेरै जङ्गली जनावरहरूको घर पनि हो। यो चित्रमा देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ फरेस्टको चित्र छ र यहाँनेरि धेरै जङ्गली जनावरहरू पनि छ। हो त्यही भएर चाहिँ जङ्गललाई जङ्गली जनावरहरूको घर पनि भनिन्छ। फरेस्टबाट चाहिँ हामीले के पाउँछौँ त काठ भयो, घाँस, दाउरा, मेडिसिन है, मेडिसिनको प्लान्टहरू पनि हामीले जङ्गलमा पाउने गर्छौँ। फरेस्टले चाहिँ हामीलाई प्राकृतिक प्रकोपहरूबाट पनि बचाउने गर्छ, जस्तै कि पहिरो भयो, पहिरो जानबाट हामीलाई जङ्गलले बचाउने गर्छ। त्यही भएर चाहिँ हामीले जङ्गललाई जोगाउनुपर्छ, हामीले रुखहरू रोपेर जङ्गल बचाउनु पर्छ। यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर दुईजना बच्चाहरूले रुखहरू रोपिरहेको छ। हामीले चाहिँ रुखहरू हामीलाई दाउराको लागि, काठको लागि काट्छौँ, तर काटे पनि हामीले चाहिँ रुखहरू रोप्नुपर्छ। यो चित्रमा तपाईले देख्न सक्नुहुन्छ, रुखबाट हामीले के गरेको छ त दाउरा निकालेको छौँ है। दाउरा भयो, घर बनाउनको लागि काठ भयो, जङ्गलबाट हामीले धेरै कुराहरू पाउन सक्छौँ। हामीले रुखहरू काटे तापनि हामीले चाहिँ रुखहरू रोप्ने गर्नुपर्छ। दोस्रोमा रहेको छ रिभर यानि कि नदी। We get water from river. We can wash clothes and take bath in the river. We should not throw any waste in the river. We should clean the river time and again. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले खाने पानीहरू भयो हो त्यो चाहिँ कहाँबाट पाउँछौँ त नदीबाट पाउँछौँ। हामीले हाम्रो लुगा धुने, नुहाउने काम पनि नदीमा गर्न सक्छौँ। हामीले चाहिँ नदीमा फोहोर कुराहरू फाल्नु हुँदैन। हामीले हाम्रो नदी वरिपरि सधैँ सफा गर्नुपर्छ। यो तपाईहरुले देख्नु भएको चित्र चाहिँ नदीको हो र अर्को चित्रमा चाहिँ यहाँनिर एकजना मानिसले के गरिरहेको छ त लुगा धुइरहेको छ भने अर्को बच्चाले चाहिँ पानी ओसारिरहेको छ है। हामीले नदीमा लुगा धुन पनि सक्छौँ, पानी लिन पनि सक्छौँ। र अर्को चित्रमा चाहिँ यहाँनिर चाहिँ के गरिरहेको छ त उनीहरू नुहाइरहेको छ, यानि कि स्विमिङ पनि गरिरहेको छ। हामीले नदीमा नुहाउने काम गर्न सक्छौँ, स्विमिङ खेल्ने पनि गर्न सक्छौँ। हामीले नदीबाट धेरै कुराहरू पाउँछौँ, त्यही भएर हामीले हाम्रो नदीलाई चाहिँ सधैँ सफा गर्नुपर्छ। यो तलको चित्रमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तीनजना बच्चाहरू भएर चाहिँ नदीको वरिपरि भएको फोहोरहरू सबै सफा गरिरहेको छ। हामी सबै मिलेर पनि यो नदीमा भएको फोहोरहरू सधैँ सफा गर्नुपर्छ। तेस्रो रहेको छ माउन्टेन यानि कि हिमाल। हाम्रो देश नेपालमा विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा छ है। हिमाल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशमा धेरै पर्यटकहरू घुम्न आउने गर्छन्।
यो चित्र चाहिँ हिमालको हो। हिमालमा हिउँ पर्छ है। त्यो हिउँ नै बगेर के हुन्छ त पानी बनिन्छ र नदीमा मिसिन्छ है। यो चित्रमा देख्नु भएको चाहिँ के हो त यो हिमाल हो र हिमालको हिउँहरू बगेर चाहिँ पानी बन्ने गर्छ। यदि हिमालमा हिउँ नै भएन, हिउँ सक्यो भने चाहिँ हाम्रो नदी पनि सुक्छ। चौथो रहेको छ एयर यानी कि हावा। Air is the mixture of many gases and dust particles. Air is very essential for all living beings. It is invisible. यो भनेको चाहिँ हावा के हो रहेछ भन्दाखेरि चाहिँ हावा चाहिँ धुलोको सानो सानो पार्टिकल्स र धेरै ग्यासहरूको चाहिँ सम्मिश्रण रहेछ है। हावा चाहिँ लिभिङ बिङ्सलाई एकदमै चाहिने कुरा हो। लिभिङ बिङ्स भनेको चाहिँ जीवित प्राणीहरू। कस्तोलाई लिभिङ बिङ्स भनिन्छ भन्दाखेरि चाहिँ जो चाहिँ सास फेर्छ, खान्छ, हिँड्छ, डुल्छ अनि बढ्छ, त्यस्तोलाई चाहिँ लिभिङ बिङ्स भनेर भनिन्छ। जस्तै भयो हामी मान्छेहरू, एनिमल्सहरू, उनीहरू चाहिँ लिभिङ बिङ्स हो। हामीले हावालाई चाहिँ हाम्रो आँखाले देख्न सक्दैनौँ, हामीले हावालाई फिल मात्रै गर्न सक्छौँ है। यो चित्रमा हेर्नुहोस् है, यो चित्रमा चाहिँ के देखाएको छ भने चाहिँ हावा प्रदूषण भएको देखाइएको छ। विभिन्न फ्याक्ट्रीहरूबाट भयो, गाडीहरूबाट भयो, घरहरूबाट भयो निस्केको धुवा धुलोले गर्दाखेरि चाहिँ हाम्रो वरिपरि भएको हामी बस्ने हावाहरू चाहिँ, हामी बस्नेको ठाउँको हावाहरू चाहिँ के हुन्छ त प्रदूषण हुने गर्छ, यानि कि पोल्युटेड हुने गर्छ है। त्यही प्रदूषण भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सास फेर्नमा समस्या हुन्छ, हामीलाई विभिन्न रोगहरू पनि लाग्न सक्छ। अब हामीले हावालाई कसरी सफा राख्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले गाडीहरू कम प्रयोग गरेर बरु हामी हिँड्ने, साइकलहरू चलाउने गर्नुपर्छ। अनि जुन हाम्रो किचनहरूबाट निस्केको फोहोरहरू हुन्छ हो त्यो फोहोरलाई हामीले त्यत्तिकै बाहिर रोडतिर फाल्नु हुँदैन, बरु हामीले त्यसलाई चाहिँ हाम्रो गार्डनमा लगेर मल बनाउन पनि सक्छौँ। अनि हामीले कति प्राय प्लास्टिकको कुराहरू हुन्छ, पेपरहरू हुन्छ, त्यत्तिकै फाल्नु हुँदैन, उनीहरूलाई चाहिँ हामीले फेरि रियुज पनि गर्न सक्छौँ, फेरि नयाँ बनाएर चलाउन पनि सक्छौँ। त्यही भएर हामीले त्यसरी त्यत्तिकै जथाभावी चाहिँ फाल्नु हुँदैन। अब हामी समरी हेर्नेछौँ, यानि कि आज हामीले यो पाठमा के हेर्यौँ भनेर चाहिँ सरसर्ती हेर्नेछौँ। सबैभन्दा सुरुमा हामीले वाट इज नेचुरल रिसोर्सेस हेर्यौँ। प्राकृतिक स्रोतहरू भनेको के हो त भन्ने बारे हामीले थोरै परिचय पनि हेर्यौँ। त्यस पछाडि हामीले के हेर्यौँ त स्टोरी अफ भिलेज एन्ड टाउन, सुनिता र भोलाको गाउँ र सहरको बारेमा हामीले छोटो कथा पनि हेर्यौँ। अनि अर्को हामीले के हेर्यौँ त सम नेचुरल रिसोर्सेस एन्ड हाउ टु कन्जर्भ देम, प्राकृतिक स्रोतहरू र त्यसलाई हामीले कसरी जोगाउन सक्छौँ भन्ने बारे पनि हेर्यौँ। हामीले के प्राकृतिक स्रोतहरू हेर्यौँ भन्दाखेरि चाहिँ फरेस्ट, जङ्गलको बारेमा हेर्यौँ। हामीले जङ्गललाई कसरी जोगाउन सक्छौँ त रुखहरू रोपेर जोगाउन सक्छौँ। हामीले नदीको बारेमा हेर्यौँ, नदीलाई चाहिँ हामीले नदीको वरिपरि चाहिँ सफा गरेर जोगाउन सक्छौँ। हामीले हिमालको बारेमा पनि हेर्यौँ र अन्तिममा चाहिँ हामीले हावाको बारेमा हेर्यौँ। हामीले हावालाई चाहिँ कसरी प्रदूषण हुनुबाट जोगाउन सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो त्यो जताभावी फोहोरहरू नफालेर त्यो कारहरू, गाडीहरू भयो अलिक कम प्रयोग गरेर बरु हामी हिँडेर, साइकलहरू चलाएर चाहिँ हावालाई प्रदूषण हुनुबाट जोगाउन सक्छौँ। अनि जो हाम्रो घरहरूबाट निस्केको फोहोरहरू चाहिँ अथवा केही कुराहरू हामीले चाहिँ के गर्न सक्छौँ त हाम्रो गार्डनमा मल बनाउन पनि सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो नेचुरल रिसोर्सेसहरूलाई जोगाउन सक्ने रहेछौँ। अरू थुप्रै नेचुरल रिसोर्सेसहरू पनि हुन्छ, तर आज हामीले चाहिँ यति मात्रै हेर्यौँ। आजको भिडियो यति नै राख्नेछु। आशा गर्दछु हजुरहरूले आजको पाठ राम्ररी बुझ्नुभयो। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू सबैजना आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।